अवसर पनि हो। यस समागमले प्रतिष्ठानको विकास र गरिमा अभिवृद्धिका निम्ति नयाँ योजना र कार्यनीति बनाउनेछ, कार्यक्रम र रणनीति निर्माण गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। आजको यस समागममा हामी तराईका फाँटदेखि पहाडका कुना काप्चाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भएका छौँ। यसले यस प्रतिष्ठानप्रति हाम्रो विश्वास र सदाशयता कतिको छ भन्ने कुरा पनि पुष्टि गर्दछ। आजको यस समागमको प्रमुख जिम्मेवारी प्रतिष्ठानको लागि नयाँ कार्य समिति गठन गर्नुपर्ने हो। यसले एउटा यस्तो कार्य समितिको चयन गरोस् जससँग काम गर्ने उत्साह होस्, दूरदर्शी चिन्तन होस्, योजना कार्यक्रम र रणनीति होस्, जसले वंशवृक्षको विकास र समृद्धिका निम्ति उल्लेखनीय र विशिष्ट योगदान दिन सकोस् भन्ने मेरो चाहना रहेको छ। यसै साथ समागमले सर्वसम्मत र सर्वस्वीकार्य नेतृत्व चयन गर्नेछ भन्ने मेरो आशा पनि रहेको छ। आजको यस समागममा अमूल्य समय दिई सहभागिता जनाउने सम्पूर्ण बन्धुहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस समागमको आयोजना तथा सफलताको निम्ति विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने त्रिपाठी बन्धुहरू सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठानको दोस्रो अधिवेशनको उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। आजको हाम्रो पहिलो बन्द सत्रको कार्यक्रम समापन हुन्छ र यसपछि हाम्रो बन्द सत्रको कार्यक्रम अथवा निर्वाचन समितिको काम लगातार सुरु हुन्छ। त्यसपछि यो माइकिङ निर्वाचन समितिका संयोजक श्री रामचन्द्र त्रिपाठीज्यूले लिनुहुनेछ र उहाँले निर्वाचन समिति कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। आर्थिक तथा भौतिक हिसाबले सहयोग गर्नुहुने थुप्रै महानुभावहरू हुनुहुन्छ। कतिपय हाम्रो बिचमा अहिले हुनुहुन्न, यद्यपि उहाँका शाखा सन्तानहरू हामी यहाँ छौँ। कतिपय आफै जीवित हुनुहुन्छ, जग्गादाताहरू भनौँ, आर्थिक सहयोग गर्नेहरू भनौँ। हाम्रो यहाँ एकातिर दहरे देउराली माईको लागि योगदान गर्ने हुनुहुन्छ भने अर्कोतिर यो कुल देवताको आसपासमा सहयोग गर्ने हुनुहुन्छ, यो गौतम डाँडामा सहयोग गर्ने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। तसर्थ अहिले हामी त्रिपाठी तिवारी प्रतिष्ठानको कार्यक्रम भइरहेको हुनाले यो हाम्रो कुलसँग सम्बन्धित विषयमा बढी केन्द्रित भइरहेको अनि 84 वर्षभन्दा माथि उमेर भएर पनि हामीलाई अभिभावकत्व दिइरहनुभएका व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ र आजका यो कार्यक्रमका श्रद्धेय अध्यक्ष रामशरण त्रिपाठीज्यू जो हुनुहुन्छ उहाँबाट दोस्रोलाई ओढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र क्रमशः नाम बोलाउने अनुमति चाहन्छु। सबभन्दा पहिला जग्गादाताहरूको तर्फबाट जग्गादाता ओम प्रकाश त्रिपाठी, त्यस्तै गरी नन्दकली त्रिपाठी जो जग्गादाता पनि हुनुहुन्छ र 84 वर्ष उमेर पुगेर हामीलाई अभिभावकत्व दिइरहनु भएको छ र नन्दकली त्रिपाठीलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने मैले सबैको लागि एकैचोटि अध्यक्षज्यूलाई यो सम्मान प्रदान गरिदिनुको लागि अनुरोध गरिसकेको छु। तपाईहरु सबै तयारी अवस्थामा रहिदिनु हुन। त्यस पछाडि सुकुमया त्रिपाठी जो जग्गादाता प्लस 84 वर्ष उमेर पुगेका व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी रत्न त्रिपाठीका छोराहरू हुनुहुन्छ, उहाँहरू पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि, जस्तो बसन्त त्रिपाठी, हेमराज त्रिपाठी र हरिप्रसाद त्रिपाठीलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। होइन ठिक छ हजुर, त्यही हो, जानुहोस् के छ। अब रत्न त्रिपाठी, स्वर्गीय रत्न त्रिपाठीका छोराहरू बसन्त त्रिपाठी, हेमराज त्रिपाठी र हरिप्रसाद त्रिपाठीलाई सम्मान गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ठुला बालकृष्ण त्रिपाठीकी धर्मपत्नी, श्रद्धेय धर्मपत्नी दक्षी त्रिपाठीलाई पनि सम्मान ग्रहणको लागि म अगाडि आमन्त्रण गर्दछु। त्यसपछि हामी सबैका अभिभावक धर्मपति त्रिपाठीलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 84 वर्ष
उमेर पुग्नुभएका बालकृष्ण त्रिपाठी बुवालाई पनि सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ जग्गादाता पनि हुनुहुन्छ। त्यस्तै गरी सन्तु त्रिपाठी पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोविन्द त्रिपाठी, यदि गोविन्द त्रिपाठी हुनुहुन्न भने उहाँका सुपुत्र बलराम त्रिपाठीलाई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरुषोत्तम त्रिपाठीलाई पनि सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय चूडामणि त्रिपाठीका छोराहरू रेवनाथ त्रिपाठी, ऋषिराम त्रिपाठी, जगन्नाथ त्रिपाठी र चन्द्रकान्त त्रिपाठीलाई पनि सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्वती त्रिपाठी र धर्मदत्त त्रिपाठीज्यूलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आमा घर गइदिनु सानो बालकृष्ण त्रिपाठीको तर्फबाट नित्यानन्द त्रिपाठी, अब 84 पूजा गरिसक्नुभएका हामी सबैका अभिभावकज्यूहरूलाई म सम्मान ग्रहणको लागि अगाडि बोलाउन चाहन्छु। यसमा जयकृष्ण त्रिपाठीज्यूलाई अगाडि सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जयकृष्ण त्रिपाठीले आफ्ना धर्मपत्नी सहित आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी सबैका अभिभावक कृष्णलाल त्रिपाठी जो जग्गादाता पनि हुनुहुन्छ र 84 वर्षभन्दा धेरै माथि गएर हामी सबैलाई अभिभावकत्व ग्रहण दिइरहनु भएको छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी महेश्वर त्रिपाठीलाई पनि श्रीमती सहित सम्मान ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यसै गरी बलराम त्रिपाठीकी आमा धनेश्वरी त्रिपाठीलाई पनि सम्मान ग्रहणको लागि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी महादेव त्रिपाठीकी आमा भीमा त्रिपाठीलाई पनि अगाडि आमन्त्रण गर्दछु र मनोहरी त्रिपाठी कालिकाबाट हामी सबैका अभिभावक हुनुहुन्छ। उहाँ 86 वर्ष पुरा गर्नुभएको छ। मनोहरी त्रिपाठीलाई पनि अगाडि सम्मान ग्रहणको लागि आइदिनु अनुरोध गर्दछु र युवराज त्रिपाठी कालिका 92 वर्षका हुनुहुन्छ। उहाँलाई पनि अगाडि आमन्त्रण गर्दछु। सन्तु त्रिपाठीको तर्फबाट खिमलाल त्रिपाठी उहाँका छोरा खिमलाल त्रिपाठीलाई सम्मान ग्रहणको लागि म आमन्त्रण गर्दछु। मैले फेरि दोहोऱ्याएर केही महानुभावहरूको नाम वाचन गर्न चाहन्छु। स्वर्गीय चूडामणि त्रिपाठीका छोराहरू 4 जना हुनुहुन्छ। रेवनाथ त्रिपाठी, ऋषिराम त्रिपाठी, जगन्नाथ त्रिपाठी र चन्द्रकान्त त्रिपाठीलाई सम्मान ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यस्तै गरी गोविन्द त्रिपाठीका धर्मपुत्र बलराम त्रिपाठी आइसक्नु भयो जस्तो लाग्छ। त्यसै गरी पुरुषोत्तम त्रिपाठीलाई मैले अघि नै आमन्त्रण गरेको थिएँ। उहाँलाई पनि यथाशीघ्र यहाँ आएर सम्मान ग्रहणका लागि अनुरोध गर्दछु र महिला पार्वती त्रिपाठी र धर्मदत्त त्रिपाठीलाई पनि मैले अघि नै आमन्त्रण गरिसकेको छु।
मैले वाचन गरेकोमा केही तलमाथि परेको छ वा कोही छुट्नु भएको छ भने यहाँहरूले हामीलाई जानकारी दिनुभयो भने हामी धेरै आभारी हुने थियौँ। र 84 पूजाको सन्दर्भमा मैले भनिसकेका नामहरूलाई एकचोटि दोहोऱ्याउन चाहन्छु, किनकि उहाँहरू हाम्रो अभिभावकहरू हुनुहुन्छ र उहाँको नाम छुट्यो भने हामीलाई पछि पछुतो हुन्छ। केही छुटेको भए खबर गरिदिनु होला। जयकृष्ण त्रिपाठी, कृष्णलाल त्रिपाठी, महेश्वर त्रिपाठी, बलराम त्रिपाठीकी आमा धनेश्वरी त्रिपाठी, महादेव त्रिपाठीकी आमा भीमा त्रिपाठी, मनोहरी त्रिपाठी, युवराज त्रिपाठी सबैलाई आमन्त्रण गरेको छु। र यसमा कोही छुटपुट हुनुभएको छ भने पुनः एकचोटि हामीलाई जानकारी दिनुभयो भने आभारी हुने थियौँ। हाम्रा कोही पनि अभिभावक जो 84 वर्ष पुरा गर्नुभएको छ हामीलाई अभिभावकत्व प्रदान गरिरहनु भएको छ। यदि उहाँ मध्ये कसैको नाम छुटेको छ भने विशेष गरी कास्कीभन्दा बाहिर रहनुभएका बन्धुहरूले सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 4 जना छोराहरू मध्ये 3 जना छोराहरू यहाँ नहुनु भएको, सुपुत्रहरू यहाँ नहुनु भएको हुनाले उहाँहरूले जगन्नाथ त्रिपाठीलाई आफ्नो समेत सम्मान ग्रहण गरिदिनु हुन आग्रह गरे अनुसार अरू 3 जना बन्धुहरूको लागि पनि जगन्नाथ त्रिपाठीबाट नै सम्मान ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु भने अध्यक्षज्यूलाई पुनः एकचोटि त्यो सम्मान प्रदान गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। बाबु बाबु एउटा यसमा क्षमा चाहन्छु र ठुलो बालकृष्ण त्रिपाठीका जेठा छोरा आदरणीय बन्धुहरू, आजको यो जुन अहिलेसम्म बहाल रहेको कार्य समिति छ यसले आफ्नो 3 वर्ष कार्यकाल पुरा गरेको छ र अब हामीले निर्वाचन समिति पनि गठन गरिसकेका छौँ र यो 3 वर्ष कार्यकाल यो समितिले जस्तो गर्यो जे गर्यो यो यहाँहरूले बिस्तारै देख्दै जानुहुन्छ र आज म अब 3 वर्ष कार्यकालको अध्यक्षको हैसियतको नाताले यो पहिलो कार्य समिति तुरन्त विघटन भएको घोषणा गरी निर्वाचन समितिलाई नयाँ निर्वाचन प्रक्रिया अगाडि थालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी सबैलाई थाहा भइसक्यो कि अब हामी संक्रमण कालमा छौँ। हाम्रो निवर्तमान कार्य समितिका अध्यक्षज्यूले पुरानो कार्य समितिलाई भङ्ग गरिसक्नु भएको छ र त्यो जिम्मेवारी नयाँ कार्य समिति निर्माण गर्ने जिम्मेवारी निर्वाचन समितिलाई प्रदान गर्नुभएको छ। तसर्थ अबको सेसनको अबको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि निर्वाचन समितिका श्री रामचन्द्र त्रिपाठीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेरा सहकर्मी निर्वाचन समितिका सदस्य नन्दु प्रसाद तिवारीलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सबैको नाम वाचन गर्न अलिकति समय पनि लाग्ला, यसमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै निवर्तमान केन्द्रीय समितिका अध्यक्ष, उपाध्यक्षहरू, महासचिवहरू, सचिव, कोषाध्यक्ष, केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै सल्लाहकारहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब यो निर्वाचन प्रक्रिया सम्बन्धी आफ्ना संक्षिप्त भनाइहरू राखिदिनुको लागि निर्वाचन समितिका सदस्य नन्दु प्रसाद तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय वासुज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, तिवारी त्रिपाठी राष्ट्रिय प्रतिष्ठानका पूर्व पदाधिकारीहरू, विभिन्न जिल्लाका जिल्ला संयोजकहरू, उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला तथा सज्जनहरू,
भर्खरै सम्मानित हुनुभएका 84 वर्ष पुगेका र यस समितिलाई जग्गा दान गर्ने जग्गादाता र चन्दादाताहरू सम्पूर्णमा म यो निर्वाचन समितिको सदस्यका हैसियतले हजुरहरूलाई हार्दिक स्वागतका साथ केही निर्वाचनका प्रक्रियाहरू अगाडि बढाउने अनुमति चाहन्छु। आदरणीय सज्जनहरू, निर्वाचन एउटा प्रक्रिया हो। त्यो प्रक्रियामा विधान सर्वोपरि हुन्छ। कहिले कहिले फेरि विधान साइलेन्ट पनि हुन्छ। सहमति सहकार्य सबभन्दा ठुलो आवश्यकता हो, त्यसमा विधान साइलेन्ट रहन्छ। आज हाम्रो तिवारी त्रिपाठीको एकता झल्किने यो समूहमा, यो प्रतिष्ठानमा यद्यपि हामी प्रक्रियाका कारणले र विधानका कारणले चुनावमा जाँदैछौँ, तर त्यति मात्रै नभइकन हामी यो एउटा प्रक्रिया र विधानलाई पुरा गर्नको लागि मात्रै हो। हाम्रो सहमति र सहकार्यबाट यो समिति र यो प्रतिष्ठानलाई उच्च बनाउन र आफ्नो समय र योगदान दिने आदरणीय साथीहरू, जो पूर्व काम गरेका अनुभवी साथीहरू हुनुहुन्छ, जो नयाँ उत्साहित साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा सहमति आधारमा निर्वाचनमा सहभागी रहन म निर्वाचन समितिको तर्फबाट आह्वान गर्दछु। यसको आह्वान गरिरहँदा केही प्रक्रियाहरू पनि छन्। ती प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, जुन विधान निर्दिष्टहरू छन्। हाम्रो विधानले निर्दिष्ट गरे अनुसार हाम्रा अध्यक्ष 1 जना, उपाध्यक्ष 3 जना, महासचिव 1 जना, सचिव 2 जना र कोषाध्यक्ष 1 जना सहित 8 जना पदाधिकारीहरूको चुनाव हुनेछ। त्यस्तै गरेर पदाधिकारी संख्या जम्मा 8 भयो। निर्वाचित सदस्य संख्या 23 हुनेछ र तीमध्ये जिल्ला संयोजक मध्येबाट 6 जना केन्द्रीय समितिका सदस्यहरू रहनेछन् र निर्वाचित समितिले 10 जना आदरणीय सदस्यहरूलाई केन्द्रीय समितिमा मनोनयन गर्नेछ। त्यो मनोनयन प्रक्रिया सभापति पक्षीय मात्रै नभइकन सभापतिले प्रस्ताव गरेका र केन्द्रीय समितिले अनुमोदन गरेका अरू 10 जना सदस्यहरू चाहिँ नै केन्द्रीय समितिमा सदस्य रहने प्रावधान छ। यो निर्वाचन प्रक्रिया र संख्या मैले तोकिरहँदा अध्यक्षको लागि निर्वाचन मनोनयन दाखिला दस्तुर 1000 लाग्नेछ। त्यस्तै उपाध्यक्ष र महासचिवको लागि समेत रु 1000 रुपियाँ लाग्नेछ। सचिव 2 जना र कोषाध्यक्ष 1 जनाको लागि दस्तुर 700 रुपियाँ लाग्नेछ भने अन्य केन्द्रीय सदस्यको हकमा रु 500 रुपियाँ यो विधानले निर्दिष्ट गरेको छ। यसरी निर्वाचनको प्रक्रियामा हामी प्रारम्भ गर्दा सुरुमा हामीले घोषणा गरेको समयमा केही संशोधन भएको छ। अब मनोनयनका लागि नाम दाखिला गर्ने समय अहिले 3:30 भएको छ। 3 देखि 3:45 सम्म मनोनयन दाखिला गर्ने समय हामीले तोकेका छौँ र त्यसरी दाखिला भएको नाममा दावा विरोध गर्न 3:45 देखि 4 बजेसम्मको समय तोकिएको छ र अन्तिम नामावली हामीले 4:10 मा प्रकाशन गर्नेछौँ र निर्वाचन प्रक्रिया हामी 4:10 मा प्रारम्भ गर्नेछौँ र 4:30 मा सक्नेछौँ र परिणामको घोषणा हुनेछ। मलाई के लाग्छ भने यो निर्वाचनको कार्यतालिका मात्रै हो। निर्वाचनको कार्यतालिका एउटा विधान सङ्गत भएको हुनाले घोषणा गर्नु परेको हो, तर हामी सहमति र निर्विरोध रूपमा प्रारम्भ गर्ने भएको हुनाले सायद त्यति समय नलाग्न सक्छ। यो भनिरहँदा निर्वाचन आयोगले कुनै पदाधिकारीहरू र कुनै आफ्नोलाई पदमा ल्याएर काम गर्न उत्साहित मान्छेहरूलाई यसले यो निर्वाचन समितिले रोकेको भने हुनै छैन। सहमति र सहकार्यलाई सबैले आत्मसात गर्दै निर्वाचन प्रक्रियामा सहभागी हुन अनुरोध गर्दै यहाँ भर्खरै सम्मानित हुनुभएका 84 वर्ष पुगेका आदरणीय अग्रजहरूको शीघ्र दीर्घ जीवन र स्वास्थ्य लाभको कामना गर्दै अरू चन्दादाताहरूको सहित अझ मन फुकाएर भविष्यका दिनहरूमा पनि चन्दा प्रदान गर्ने उत्साह जागोस् र सबैले हामी सौहार्दता किसिमले यो निर्वाचन प्रक्रियालाई सम्पन्न गरौँ भन्ने आग्रहका साथ मेरा संक्षिप्त भनाइहरू र यो कार्यक्रम तालिका घोषणा गरेको छु। सँगसँगै तपाईहरूले जसले आफूलाई मनोनयनका लागि चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ उहाँहरूले निर्दिष्ट गरिएको तोकिएको रकम दाखिला गरेर हाम्रो सचिवालयमा दरखास्त फारम उपलब्ध हुने बेहोरा सहित म अनुरोध गर्दै सबैको कल्याण होस् भन्ने शुभकामनाका साथ मेरो संक्षिप्त भनाइ यही अन्त्य गर्छु। धन्यवाद। पूर्व केन्द्रीय सदस्य पनि हो
त्यस कारणले गर्दा पनि यो अधिवेशनलाई समर्थ रूपमा पुरा गर्नको लागि सर्वसम्मत रूपमा गर्नुपर्छ र यस अघिल्लो निवर्तमान केन्द्रीय अध्यक्ष लगायतका सम्पूर्ण टिमले 58 जिल्लामा आफ्नो कार्यक्षेत्रमा धेरै काम गरेको हिसाबले गर्दाखेरि मेरो एउटा प्रस्ताव चाहिँ के छ भने हामी सबै साथीहरूले भनेको कुरा निर्वाचन एउटा उहाँहरू पनि मान्नु पर्ने हुन्छ। मेरो एउटा प्रस्ताव चाहिँ के छ भने अध्यक्ष लगायत 8 जना पदाधिकारीहरू पुरानै सर्वसम्मतमा गरौँ। त्यसपछि बाँकी रहेका सदस्यहरू उहाँले कुन जिल्ला कहाँ के मिलाउनु पर्ने हुन्छ उहाँहरू पनि धेरै अनुभव भएको छ। त्यस कारणले त्यो हिसाबमा जाउँ। चुनाव र अर्को कुरा केही कुरामा नगएर त्यस किसिमको सुझाव लिएर सर्वसम्मत रूपमा जानलाई के हुन्छ भने प्रस्ताव 8 जना पदाधिकारीहरू पुरानै मैले यो जोड्नु खोजेको अध्यक्ष रामशरण त्रिपाठी लगायत 8 जना कोषाध्यक्ष सचिव महासचिव लगायतका साथीहरू 8 जनालाई पुरानो साथीहरूलाई सर्वसम्मत रूपमा गरौँ भन्ने एउटा प्रस्ताव मैले यहाँहरूको बिचमा राखेँ। यो समितिले धेरै कामहरू गरेको छ र अब यो कार्यकाल चाहिँ उहाँहरूलाई अरू काम गरेर त्रिपाठी एउटा चाहिँ बन्धुहरूकोलाई चाहिँ अगाडि बढाउन टेवा पनि हुन्छ र धेरै कुराहरू हामीलाई महासचिवबाट प्रतिवेदनमा आयो देख्यौँ। त्यसबाट पनि धेरै कुराहरू त्रिपाठी प्रतिष्ठानको लागि धेरै जिल्लाहरूमा अन्य जिल्लाहरूमा पनि छोइसक्नु भएको, धेरै जिल्लाहरूको साथीहरू कन्ट्याक्ट पनि भइसकेको, धेरै अनुभवहरू पनि उहाँहरूसँग बटुलिरहेको अवस्थाले त्यसको लागि चाहिँ म अन्तिममा पनि यो 8 जना पदाधिकारीहरूलाई चाहिँ सर्वसम्मत रूपमा चाहिँ गर्ने चाहिँ प्रस्ताव चाहिँ हामी सबैले राखौँ भन्ने एउटा मैले प्रस्ताव राखेको छु। हस् त, धन्यवाद। कहिले कहिले हामीले कन्ट्री डिसिजन गर्नुपर्ने परिस्थिति आउन सक्छ, तर त्यो कुरा निर्वाचन समितिलाई बाध्य नबनाउन पनि आग्रह छ। अर्को कुरा के हो भने जो प्रस्तावहरू आउँछन् तपाईँ यसरी प्रस्ताव राख्दै राख्दै हामी जाँदा धेरै कुराहरू हुन्छ, तर म त के भन्छु भने फरबाटै तपाईँहरू नाम टिप्नुहोस्। यदि उहाँको कुरासम्म त्यो हो भने बनाउनुहोस्, त्यसरी ल्याउनुहोस्। हामी निर्वाचन समितिले प्रक्रिया मिलाएर गर्छौँ त्यो हामी, किनभने यसरी एक जना बोल्दै जानुभयो भने समस्या आउँछ। त्यस कारणले म त तपाईँहरूलाई के आग्रह गर्छु, हामी समितिको कुरा कानुनी प्रक्रिया मिलाउने कुरा कति विधानले देला नदेला ती कुरा देखाइआएका त्यो आफ्नो ठाउँमा छ, तर सहमतिको आधारमा तपाईँ ल्याउनुहुन्छ भने हामी त्यसलाई सल्लाह गरेर मात्रै घोषणा गरिदिनुहोस्। सल्लाह गरेर कति पदमा को मान्छे रहने, को साथीहरू रहने त्यो कुरा गरिदिनुहोस्। हाम्रो चाहिँ ईश्वर प्रसाद तिवारीजी चाहिँ उहाँको अस्वस्थको कारणबाट र उहाँ चाहिँ तपाईँको इन्डिया चाहिँ तपाईँको उहाँको चाहिँ पुरानो बस्ती इन्डिया भएको हुनाले र परिवार भएको हुनाले मलाई पोस्टमा नराखिदिनु होला भनेर उहाँले चाहिँ मलाई अगाडि नै भनिसक्नु भएको हुनाले अब त्यसमा त्यो 8वटा पोस्टमा तपाईँको बार्गेनिङ नहुने किसिमबाट चाहिँ सबै बन्धुहरूको त्यसमा चाहिँ सहमति हुन्छ भने त्यो चाहिँ जुन खाली भएको पोस्टमा कसलाई लाने कसरी राख्ने चाहिँ कसो गर्दाखेरि हुन्छ भन्ने कुरो अहिले चाहिँ तपाईँको यो जुन 8 जना मध्येबाट चाहिँ जुन 5 जना 6 जना जति हुनुहुन्छ उहाँहरू बसेर त्यसमा सरसल्लाह गरेर चाहिँ तपाईँको त्यो गराउँदाखेरिमा तपाईँहरू सबैको सहमति हुन्छ भने त्यतातिर जाउँ र त्यो 8 जना समितिमा चाहिँ भएका चाहिँ जुन चाहिँ बन्धुहरू हुनुहुन्छ ती बन्धुहरूबाट र क्षेत्रगत किसिमबाट जिल्लागत किसिमबाट कहाँ कसलाई राख्दाखेरिमा तपाईँको चाहिँ काम गर्न सजिलो हुन्छ र भोलि हामी चाहिँ सबै चाहिँ हाम्रो सफलताको चुलीमाले साँच्चै भन्नुपर्दाखेरिमा अहिलेसम्म गएको चाहिँ तपाईँको हाम्रो कार्य समितिमा पहिला पनि हामीले महिलालाई चाहिँ सिला खोजे जस्तो गरेर ल्याएर राखेको हो। अब अहिले पनि त्यस्तै चाहिँ हो भने अब पद मात्रै लिएर हुँदैन। तपाईँहरू काम गर्ने चाहिँ महिलाहरू हुनुहुन्छ भने कतिजना यहाँ महिलाहरू हुन्छ तपाईँहरू चाहिँ बसेर एकठाउँ छलफल गर्नुहोस् र तन मन धन समय दिएर काम गर्न सक्ने चाहिँ कोही हुनुहुन्छ भने अब यो उपाध्यक्षमा के गर्नुपर्छ हामी यो विधान चाहिँ मिलाएर विधानबाट हामी चाहिँ गराउँछौँ। पद मात्रै लिने काम नगर्नुहोस्, काम गर्छु भनेर तपाईँको चाहिँ केन्द्रीय कार्य समितिले भनेको बेलामा तपाईँहरूले चाहिँ समय दिएर म चाहिँ यसपटक पाइनँ म अहिले भ्याउँदैन नभनिकन काम गर्ने चाहिँ इच्छुक छ भनेदेखि तपाईँहरू बस्नुहोस्, कतिजना हुनुहुन्छ र त्यो नाम ल्याउनुहोस्, हामी त्यसमा चाहिँ छलफल गरेर निर्णय गर्छौँ। र सबैजनालाई धन्यवाद पनि, किन भन्दाखेरि हाम्रो हक अधिकार बारे बोलिदिनु भयो। खास अब विधानमा चाहिँ हामी एउटा भाइस पोस्टमा महिला हुनुपर्छ भन्ने छ, त्यो यथार्थ हो र पनि हामी महिलाहरूले अहिले यो प्रतिष्ठानमा गएर जति गर्नुपर्ने छ, जति चाहिँ भिज्नु पर्ने छ, जति टाइम दिनुपर्ने छ त्यसमा चाहिँ अलि कमी हुन्छ कि
टिममा अलि चाहिँ त्यति खालको काम दिन सकिँदैन कि भन्ने विचारले मेरो प्रस्ताव गर्नुभयो। धेरै धेरै धन्यवाद। र म अहिले मेरो इच्छा भनेको यो टिममा मिल्छ यदि भने अरू आउनुहुन्छ भने ठिक छ, अरूलाई नै चाहिँ ठाउँ दिन्छु, मै बस्छु भन्दिनँ। र यदि मैलाई भन्नुहुन्छ भने म यो कार्यकालमा म सदस्य पदमा रहेर यो ठाउँमा काम गर्न चाहन्छु। र अहिले म भाइटल पोस्टमा, अरू इच्छा छ भने आउनुहोस् है महिलाहरू, तर मेरो नाम भएको हुनाले म बोल्न परेको। म अहिले चाहिँ भाइटल पोस्टमा म बस्नलाई म अहिले चाहिँ इच्छुक छैन। धन्यवाद यहाँहरूले सम्पूर्णले। मलाई 1 वर्ष कार्यकाल, म अहिलेसम्म त्रिपाठी यो राष्ट्रिय सदस्य पनि नभएको अवस्थामा पनि अग्रज व्यक्तित्वहरूले तिमी बस केही गर्न सक्छ भनेर भनिदिनु भएकोमा साँच्चै कुल देवतालाई साँच्ची राखेर यहाँहरू समक्ष यहाँहरूले देखाएको मार्गदर्शन गर्नेछु। समाजदेखि राष्ट्रसम्म मैले मेरो हैसियतले सक्ने काम गर्नेछु। मेरो त्रिपाठी कुललाई संरक्षण गर्ने हिसाबमा मैले मेरा दिदीबहिनीहरूको साथ लिएर अघि बढ्नेछु र घर परिवार र छर छिमेक सबैको मान्यता, कर्तव्य र अधिकारलाई पनि मनन गर्दै महिलाहरूको तर्फबाट मैले गर्न सक्ने पर्ने सबै कुरामा अग्रसरता दिनेछु भन्ने अपेक्षा व्यक्त गर्दै मेरो नाम उद्घोष गर्नुहुने सम्पूर्ण अग्रज मैले मान्नु पर्ने सम्माननीय व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्दै म यसमा उपाध्यक्ष पदमा रहेर काम गर्ने इच्छा व्यक्त गर्दछु। हस्त धन्यवाद। भने प्रक्रिया अनुसार आफू कुन पदको उम्मेदवार हुने हो त्यो पदको तोकिएको दस्तुर बुझाएर उम्मेदवारीको आवेदन फारम लिएर त्यो फारम भरेर प्रस्तावक समर्थकको हस्ताक्षर समेत गराएर यहाँ अविलम्ब बुझाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समय 10 मिनट भित्रमा यो फर्म लिइदिनु हुनको लागि म विनम्रपूर्वक अनुरोध गर्दछु। मा जो व्यवस्था छ त्यो व्यवस्था भए अन्तर्गत नै यहाँ नामहरू दरखास्तहरू परेको हुनाले यो निर्विरोधै भयो र हामीलाई चाहिने कति 27 जना सदस्यमा यहाँ मात्र 22 जनाको सदस्यको परेको छ। बाँकी चाहिँ अरू मनोनित गर्ने र बाँकी सदस्यहरू नयाँ कार्य समितिको अध्यक्षले त्यो समावेशी हिसाबमा गर्नुहुनेछ। म नाम पढेर सुनाउँछु र तपाईँहरू कृपया एउटै लाइनमा सकेसम्म यो साइडमा त्यो साइड त्यहाँ सर, त्यहाँ अगाडि बस्नु, त्यहाँपछि त्यो ब्यानर साइड आउँछ। त्यो यहाँ कुर्सी खलबल भएको छ, आफ्नो कुर्सी आफै बनाउनुलाई। ल यसरी होइन तपाईँ प्लिज, हामीलाई चाहिने पद अध्यक्ष एकजनाको मात्रै उम्मेदवारी परेको छ। उहाँ हुनुहुन्छ रामशरण त्रिपाठी। उपाध्यक्ष लभा प्रसाद त्रिपाठी, ऋषिराम त्रिपाठी, विदुर राज त्रिपाठी, तिवारी हो कि गौमती त्रिपाठी, विदुर राज तिवारी महासचिवमा उहाँहरू 4 जना उपाध्यक्ष र महासचिवमा त्रिपुरेश्वर राज त्रिपाठी, सचिव नारायण हरि
तिवारी रामचरण त्रिपाठी कोषाध्यक्ष ठाकुर प्रसाद त्रिपाठी अबमा सदस्यहरूको नाम जिल्ला अन्तर्गत सुनाउँछु। धादिङ सञ्जय त्रिपाठी, बलराम त्रिपाठी, पुष्पराज त्रिपाठी, ऋषिनाथ त्रिपाठी। कास्की कमलमणि त्रिपाठी, अरुणस्तम त्रिपाठी, मेघराज त्रिपाठी, बोधराज त्रिपाठी, रामकृष्ण त्रिपाठी, कृष्ण प्रसाद त्रिपाठी। काभ्रेज भरत प्रसाद तिवारी, रमेश तिवारी, यादव प्रसाद त्रिपाठी, श्यामकृष्ण त्रिपाठी, ठुलो कान्छा तिवारी। चितवन रामप्रसाद त्रिपाठी, नानीराम तिवारी, शान्ता त्रिपाठी, बलराम त्रिपाठी। झापा कृष्ण तिवारी, श्रीकृष्ण तिवारी। मोरङ सुमन तिवारी, रविन्द्र तिवारी। जो त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठान नेपाल को नवनिर्वाचित के बेला अनि छाती हात राखेर यसमा केही भाषाहरू कमी छ त्यो म थप्छु, तपाईले पढ्नु। म यस त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठान नेपालको केन्द्रीय समितिको 3 वर्षको लागि निर्वाचित भएको हुँदा यस प्रतिष्ठान मार्फत राज्यभरका त्रिपाठी तिवारीहरूको गौरवमय इतिहास राख्न, कुल संस्कृतिको संरक्षण र सम्वर्धन गर्न, पारस्परिक ऐक्यबद्धता र समन्वय स्थापित गराउन एक आपसमा हर तरहले समर्पित हुन तयार भएको छु। प्रतिष्ठानको उन्नति र प्रगतिमा आफूलाई समर्पित गर्दछु। प्रतिष्ठानभित्र रहेको गोपनीयता कहीँ कतै भङ्ग गर्ने छैन। आफ्नो कार्यमा कुनै पनि बेला विचलित हुन गएमा आफ्ना वरिष्ठ सहकर्मी बन्धुहरूबाट नियन्त्रण गरे बमोजिम आफूलाई सच्याउन प्रयत्नशील रहनेछु। तिवारी प्रतिष्ठान राष्ट्रिय प्रतिष्ठानको विधानको अधीनमा रही नीति नियम पालना गर्न म पूर्ण सहमत भएको छु। अन्तमा हाम्रो कुल धर्म संस्कृतिका धरोहर कुल देवता इष्ट देवतालाई साँची राखी उल्लेखित विधानको उद्देश्य प्राप्तिका लागि शपथ लिन्छु। धन्यवाद।
सर्वसम्मत रूपमा चयन भएको यस नयाँ कार्य समितिका अध्यक्ष लगायत सम्पूर्णलाई